नमस्कार। आजको कक्षामा हामी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका लागि आवश्यक पर्ने विभिन्न सिपहरूको बारे चर्चा गर्नेछौँ। सामाजिक अध्ययन भनेको मानव जाति र मानव जातिको समाजका बारेमा जानकारी लिने काम हो। मानव जातिको समाजका भौगोलिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक लगायतका विभिन्न विषयको जानकारी लिने कामलाई सामाजिक अध्ययन भनिन्छ। यसबारे हामीले अघिल्लो कक्षामा धेरै चर्चा गरिसकेका छौँ, त्यसैले यसका सिपहरूको कुरा गरौँ। सामाजिक अध्ययनमा विभिन्न किसिमका सिपहरू सिक्नुपर्ने हुन्छ। हामीले कक्षामा कण्ठ गरेर अथवा पुस्तकबाट त्यहाँ भएका शब्दहरू हुबहु बुझ्न खोजेर मात्र सामाजिक अध्ययन पुरा हुँदैन। सामाजिक अध्ययनमा विभिन्न किसिमका सिपहरू आउँछन्। हामी आज केही प्रमुख सिपहरूको बारे चर्चा गर्नेछौँ। त सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ नक्सा बनाउने सिपका बारेमा। नक्सा बनाउनु सामाजिक अध्ययनको एउटा महत्त्वपूर्ण सिप हो। हामीले आफ्नो बारेमा, आफ्नो समाजका बारेमा, आफ्नो राष्ट्रका बारेमा, आफ्नो विश्वका बारेमा थाहा पाउनका लागि नक्सा बनाउने सिप जान्नुपर्ने हुन्छ। हामीले आफ्नो क्षेत्रको नक्सा बनाउन सक्छौँ, आफ्नो देशको नक्सा बनाउन सक्छौँ, यो विश्वको नक्सा नै पनि बनाउन सक्छौँ। यो नक्सा बनाउन जान्ने र नक्सा पढ्न जान्ने दुईटै सिप हामीलाई आवश्यक पर्छ। त्यस्तै दोस्रो छ साहित्य सिर्जना सिप। साहित्य लेखेर वा साहित्य पढेर पनि सामाजिक अध्ययनमा सहयोग पुग्न सक्छ। हामीले गीत, कविता, नाटक, संवाद आदिबाट विभिन्न किसिमका साहित्यिक रचनाहरू, निबन्ध हुन सक्छ, गजल हुन सक्छ। हामीलाई कुन विधा मनपर्छ, कुन साहित्य मनपर्छ, त्यो साहित्य लेखेर वा त्यो साहित्यमा केही कुरा पढेर हामीले सामाजिक अध्ययन गर्न सक्छौँ। साहित्य शक्तिशाली हुन्छ, त्यसले हामीलाई सम्झन सहयोग पुग्छ। हामीले आफूले पढेको कुरा पछिसम्म सम्झिन सक्छौँ अनि आफूले भन्दाखेरि पनि, आफूले प्रस्तुत गर्दाखेरि पनि प्रभावकारी रूपमा आफ्ना कुराहरू राख्न सक्छौँ। साहित्य सिर्जना जस्तै अर्को सिप छ लेख रचना गर्ने सिप। हामीले आफूलाई थाहा भएको कुरा कुनै लेखमा प्रस्तुत गर्न सक्छौँ अथवा कुनै समाचार बनाउन सक्छौँ। आफूले देखेको वा आफूलाई थाहा भएको कुनै कुरा सम्पादकलाई पत्र लेखेर पनि प्रस्तुत गर्न सक्छौँ। यसरी कुनै लेख तयार गर्ने, समाचार तयार गर्ने वा पत्र पत्रिकाको सम्पादकलाई चिठी लेख्ने सिप पनि सामाजिक अध्ययनमा महत्त्वपूर्ण मानिन्छ। अहिलेको समयमा सामाजिक सञ्जाल अत्यन्तै लोकप्रिय छ। सामाजिक सञ्जाल अर्थात् सोसल मिडिया। हामीले सामाजिक सञ्जालमा विभिन्न किसिमका कमेन्टहरू गरिरहेका हुन सक्छौँ। गर्न जान्नुपर्छ। कमेन्ट गर्न जान्नु अनि त्यहाँ भएका कमेन्टहरूको रिप्लाई अथवा प्रतिक्रिया दिन जान्नु पनि अर्को एउटा सामाजिक अध्ययनको सिप हो। सामाजिक अध्ययनमा सामाजिक सञ्जालको प्रयोग गरेर त्यहाँ कमेन्ट गर्न सक्नु, आफ्ना कुराहरू राख्न सक्नु अथवा अरूले राखेका कुरामा आफ्नो विचार दिन सक्नु वा प्रतिक्रिया जनाउन सक्नु पनि महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी विभिन्न व्यक्तिहरू जम्मा भएर कुनै विषयमा छलफल गर्नु, अन्तर्क्रिया गर्नु, त्यो विषयमा वादविवाद गर्नु, चर्चा परिचर्चा गर्नु पनि सामाजिक अध्ययनको अर्को एउटा सिप हो। हामीले सँगसँगै बसेर सहकार्य, एकले अर्कोलाई सहयोग गर्ने, आफूले पनि सहयोग पाइन्छ, अर्कालाई पनि सहयोग गर्दै जान सक्छौँ। त्यसरी सहकार्य गर्ने अथवा मिलिजुली काम गर्ने, समूहमा काम गर्ने, त्यो किसिमको सिप पनि विकास गर्न सक्छौँ। यसरी सहकार्य गर्नु पनि सामाजिक अध्ययनको सिपमै पर्दछ। सामाजिक अध्ययनमा विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू हुने गर्छन्। आफूले अध्ययन अनुसन्धानबाट प्राप्त गरेको तथ्याङ्कलाई हामीले प्रस्तुत गर्ने बेलामा त्यहाँ स्तम्भचित्र अर्थात् बार डायग्राम त्यो बनाउन हामीले जान्नुपर्छ। वृत्तचित्र अर्थात् पाइ चार्ट बनाउन जान्नुपर्छ। रेखाचित्रहरू बनाउन जान्नुपर्छ। ग्राफ बनाउन जान्नुपर्छ। विभिन्न किसिमका टेबलहरू बनाउन जान्नुपर्छ। यो किसिमको सिप पनि सामाजिक अध्ययनमा महत्त्वपूर्ण मानिन्छ। किनभने तथ्याङ्कको प्रस्तुति गर्ने बेलामा अथवा तथ्याङ्क पढ्ने बेलामा पनि हुन्छ। हामीले आफूले थाहा पाएको, आफूले खोजेको, आफूले बुझेको कुरालाई प्रस्तुत गर्न पनि सक्नु पर्यो अनि कतै प्रस्तुत गरेको कुनै पुस्तकमा, कुनै मिडियामा कतै आएको कुरालाई ग्रहण गर्न वा पढ्न, बुझ्न पनि सक्नु पर्यो। त्यो पढ्न, बुझ्नका लागि अथवा आफ्नो कुरा त्यो सेयर गर्नका लागि अथवा प्रस्तुत गर्नका लागि पनि हामीसँग यी किसिमका सिपहरू आवश्यक पर्ने हुन्छन्। यसका साथसाथै इतिहासमा अथवा कुनै लामो समयको अन्तरालमा विभिन्न घटनाहरू भएका हुन सक्छन्। ती इतिहासमा भएका कुराहरूलाई अथवा कुनै एउटा अवधिमा भएका घटनाहरूलाई त्यहाँ समय रेखा बनाएर, टाइमलाइन बनाएर प्रस्तुत गर्न जान्नु पनि पर्छ। अनि कुनै व्यक्तिको वंशावली तयार गर्ने, वंशावली भनेको कसको छोराको, उसको नातिको, पनातिको, खनातिको, जनातिको भनेर वंशावली तयार गर्ने, अनि वंशवृक्ष
हैन, ट्री चार्टको कुरा आउँछ त्यहाँनिर, त्यो वंशवृक्ष देखाउने त्यो किसिमको काम पनि सामाजिक अध्ययनमा महत्त्वपूर्ण मानिन्छ। किनभने सामाजिक अध्ययनमा इतिहास पनि पढ्न आउँछ, विभिन्न व्यक्तिहरूका बारेमा, व्यक्तित्वहरूका बारेमा जानकारी लिने काम पनि हुन्छ। हामीले अनुसन्धान गर्दा, अध्ययन गर्दा, एउटा फिल्ड स्टडी गर्ने बेलामा पनि यी किसिमका तथ्याङ्कहरू हामीलाई आवश्यक पर्छन्। त्यसैले समयरेखा बनाउने काम, वंशावली बनाउने काम, वंशवृक्ष बनाउने काम सामाजिक अध्ययनका महत्त्वपूर्ण सिपहरू। सामाजिक अध्ययनमा विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू गर्नुपर्ने हुन्छ। ती अध्ययन अनुसन्धान अर्थात् रिसर्चहरू गर्नका लागि हामीले विभिन्न किसिमका सर्वेक्षणहरू, सर्वेक्षण भनेको सर्वेक्षण खोजीहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी क्षेत्र भ्रमण अर्थात् फिल्ड भिजिट पनि गरिराख्नुपर्ने हुन्छ। कतिपय मान्छेहरूलाई भेटेर उनीहरूसँग अन्तर्वार्ता, इन्टरभ्यू लिने काम पनि गर्नुपर्ने हुन्छ। यसरी क्षेत्र भ्रमण, सर्वेक्षण, अन्तर्वार्ता यी किसिमका खोजीहरू हामीले गर्न जान्नुपर्छ। यो पनि सामाजिक अध्ययनको सिपमा पर्छ। त्यसै गरी हामीले कतिपय कुराहरू अवलोकन गरेर, आफैले त्यहाँ गएर हेरेर, बुझेर, खोजेर, आफ्नै आँखाले हेरेर अथवा आफैले त्यहाँको चाहिँ नि प्रत्यक्ष तथ्याङ्क लिएर ती किसिमका अवलोकनहरू पनि हामीले गर्नुपर्ने हुन्छ। यी किसिमका अनुसन्धानहरू गर्न जान्ने सिप पनि सामाजिक अध्ययनमा महत्त्वपूर्ण मानिन्छन्। यसका साथसाथै भनौँ अब हामीले कतिपय कुराहरू खोज्यौँ, बुझ्यौँ, अनुसन्धानहरू पनि गऱ्यौँ, थाहा पायौँ। ती थाहा पाएका कुराहरूलाई, हामीले खोजेका कुराहरूलाई हामीले प्रतिवेदन बनाएर प्रस्तुत गर्न जान्नुपर्छ। प्रतिवेदन बनाउने अर्थात् रिपोर्ट राइटिङ गर्ने काम सामाजिक अध्ययनमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसकारणले हामीले सामाजिक अध्ययनमा आफूले बुझेको, आफूले खोजेको, आफूले थाहा पाएको तथ्याङ्कलाई प्रतिवेदन बनाएर एकदमै व्यवस्थित तरिकाबाट प्रस्तुत गर्न पनि जान्नुपर्छ। यो पनि सामाजिक अध्ययनको एउटा महत्त्वपूर्ण सिप हो। अनि प्रतिवेदन जस्तै फेरि आफूले थाहा पाएको कुरालाई प्रदर्शन गर्नु, डेमोन्स्ट्रेट गर्नु त्यस्तै महत्त्वपूर्ण हुन्छ। आफूले थाहा पाएको कुरा भन्न सक्नु, वक्तृताबाट हुन्छ कि भाषणबाट हुन्छ कि कसरी हुन्छ त्यो प्रस्तुत गर्न सक्नु। कार्यशाला अथवा वर्कसपहरूमा हामीले चाहिँ आफूले थाहा पाएका कुराहरू प्रस्तुत गर्नु, आफूले जानेको काम गरेर देखाउनु, यी किसिमका सिपहरू पनि महत्त्वपूर्ण मानिन्छन्। त्यसरी सामाजिक अध्ययनमा विभिन्न किसिमका सिपहरूको महत्त्व हुन्छ। यी सिपहरूको कुरा पछिका कक्षाहरूमा पनि बेला बखत आइ नै रहनेछ। अहिले हामी अब जीवनोपयोगी सिपको कुरा गरौँ। जीवनोपयोगी सिपको चर्चा गर्दै गर्दा जीवनोपयोगी शिक्षा भनेको के हो पनि एकचोटि बुझौँ। हामीले यसबारे त अगाडिको कक्षामा प्रशस्तै पढिसकेका छौँ, तैपनि फेरि एकचोटि यहाँ सम्झिने काम गरौँ। जीवनका लागि नभई नहुने, जान्नै पर्ने, बुझ्नै पर्ने, थाहा पाउनै पर्ने सिपहरूको बारेमा जानकारी लिने काम जीवनोपयोगी शिक्षा हुन्छ। अहिले हामी त्यही सिपको कुरा गर्दैछौँ। विभिन्न किसिमका सिपहरू हामीलाई नभई हुँदैन। बाँच्नका लागि, एउटा सामान्य जीवन बिताउनका लागि पनि विभिन्न किसिमका सिपहरू हामीसँग हुनुपर्छ। त्यो सिपहरू लिने कामलाई जीवनोपयोगी शिक्षा भनिन्छ। यी सिपहरूलाई फेरि 21औं शताब्दीको सिप भनेर पनि चिनाइएको पाइन्छ। किनभने वर्तमान विश्वमा त यी सिपहरू जानेन भने मान्छे धेरै पछाडि पर्छ। आधुनिक मान्छेले, हामीले त यी सिपहरू जान्नै पर्ने हुन्छ। त्यसकारणले यिनलाई 21औं शताब्दीको सिप भनिएको छ। यी यति धेरै छन्, यति महत्त्वपूर्ण छन्, यति नभई नहुने, जीवनका लागि चाहिँ चाहिने नै, जसरी पनि चाहिने सिप छन्। यिनलाई व्यापक सिप पनि भनिन्छ। अनि यी सिपहरू फेरि बाहिर देखिनन्। मसँग बोल्ने क्षमता कति छ भन्ने कुरा बाहिर देखिँदैन नि। त्यो सञ्चार सिप त बाहिर देखिँदैन, मसँग भित्र रहन्छ। यी बाहिर नदेखिने खालका सिप हुन्। यिनलाई नरम सिप अर्थात् सफ्ट स्किल्स पनि भनिएको पाइन्छ। यसकारणले यो 21औं शताब्दीको सिप, यो व्यापक सिप, यो नरम सिप हामी एकचोटि पढौँ। यिनलाई हामीले सजिलोमा जीवनोपयोगी सिप पनि भन्छौँ। विभिन्न किसिमका जीवनोपयोगी सिपहरूमध्ये समस्या समाधान सिप एउटा हो। हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आइरहेका हुन सक्छन्। साना समस्या हुन सक्छन्, ठिकै किसिमका समस्या हुन सक्छन्, अथवा ठुला ठुला समस्याहरू पनि हुन सक्छन्। जीवनमा विभिन्न किसिमका समस्याहरू बारम्बार आउँछन्। त्यसैले समस्या आइपर्दा के गर्ने? आत्तिएर त भएन, डराएर त भएन, समस्यासँग भागेर पनि भएन। त्यो समस्यालाई समाधान गर्नै पर्छ। त्यसको निचोड, त्यसको उपचार खोज्नै पर्छ। त्यसकारणले समस्या समाधान गर्नका लागि हामी के कस्ता विधिहरू अपनाउन सक्छौँ, कसरी समस्यालाई समाधान गर्दा त्यो प्रभावकारी हुन्छ, त्यो समस्या नदोहोरिने खालको हुन्छ, त्यस किसिमले समस्याको समाधान कसरी गर्ने त्यो जान्नु पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसलाई हामी समस्या समाधान सिप भन्छौँ। अर्को छ सञ्चार सिप। सञ्चार सिप भनेको सूचना वा विचार आदान प्रदान गर्ने। मैले भनेको तपाईँले बुझ्ने, तपाईँले भनेको मैले बुझ्ने, यसलाई हामी सञ्चार भन्छौँ। सञ्चार सिप अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अहिलेको समयमा हामीले मिठो बोल्नु पर्यो, प्रभावकारी बोल्नु पर्यो, तर्कपूर्ण बोल्नु पर्यो, हामीले बोलेको कुरा अरूले मन पराउनु पर्यो, सुनिदिनु पर्यो, हैन? अनि अरूले बोलेका कुरा पनि हामीले बुझ्नु पर्यो।
त्यसको अर्थ निकाल्न सक्नु पर्यो, सही तरिकाले बुझ्नु पर्यो। यसरी आफूले पनि प्रभावकारी रूपमा आफ्ना कुराहरू राख्न सक्ने, अर्काका कुराहरू पनि हामीले सबै बुझ्न सक्ने, सबै लिन सक्ने त्यो किसिमको सिप हामीले बनाउनु पर्छ। यसलाई हामी सञ्चार सिप भन्छौँ। त्यो सञ्चार सिप पनि जीवनोपयोगी सिप अन्तर्गत नै पर्छ। अर्को छ सूचना प्रविधि सिप। यो आइटीको जमाना हो, इन्फर्मेसन टेक्नोलोजीको जमाना हो। हामी सूचना प्रविधिमा पछाडि पर्यौँ भने धेरै पछाडि पर्छौँ। यो वर्तमान विश्वमा, यो 21औं शताब्दीमा घुलमिल हुनका लागि हामीले सूचना प्रविधि जान्नै पर्ने हुन्छ। सूचना प्रविधिमा आफ्नो क्षमता बनाउनु जीवनोपयोगी सिप हो। त्यस्तै छ फेरि सहकार्य। हामी सामाजिक प्राणी हौँ, सबैसँग मिल्नुपर्छ, सबैसँग मिलेर एकजुट भएर समाजमा घुलमिल भएर जीवन अगाडि बढाउनुपर्छ। त्यसैले सहकार्य सिप पनि हामीले जान्नै पर्ने हुन्छ। अर्को छ समालोचनात्मक चिन्तन अर्थात् क्रिटिकल थिङ्किङ। हामीले सही निष्कर्षमा पुग्नका लागि, सही निर्णयमा पुग्नका लागि समालोचनात्मक चिन्तन जान्नुपर्छ। हामीले हरेक कुरालाई त्यसको सकारात्मक, नकारात्मक, ठिक, बेठिक, त्यससँग सम्बन्धित हरेक कुराहरू केलाएर, त्यससँग सम्बन्धित हरेक विवरणहरू बुझेर, जाँचेर, हेरेर समालोचनात्मक चिन्तन गर्नुपर्छ। त्यो समालोचना गर्न सक्ने, सही र गलत छुट्याउन सक्ने, हो र होइन निर्क्योल गर्न सक्ने सिप हामीमा हुनुपर्छ। अनि त्यसै गरी फेरि अर्को सिप हुन्छ सृजनात्मक चिन्तन। नयाँ नयाँ कुराहरू पत्ता लगाउने। समय त नयाँको छ नि, जति नयाँ गर्न सक्यौँ, जति नवीनतम कुराहरूलाई ल्याउन सक्यौँ, जति इनोभेसन गर्न सक्यौँ त्यति गजब हुन्छ। त्यसैले सृजनात्मक चिन्तन, क्रिएटिभ थिङ्किङ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। यो सिप पनि जीवनोपयोगी सिप नै हो। अर्को हुन्छ अन्तर्वैयक्तिक सिप। अन्तर्वैयक्तिक अर्थात् व्यक्ति फरक फरक हुन्छन्। हामीले भन्छौँ नि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। जतिवटा टाउका छन् त्यति नै विचारहरू हुन्छन्, त्यति नै बुद्धिहरू हुन्छन्, त्यति नै सोचहरू हुन्छन्। हरेक व्यक्ति फरक छ। त्यस कारणले को व्यक्तिसँग कस्तो सम्बन्ध राख्ने, को व्यक्तिलाई कसरी बुझ्ने, व्यक्ति व्यक्ति आपसमा कसरी मिल्ने, व्यक्ति व्यक्ति बिचको भिन्नतालाई कसरी थाहा पाउने, त्यो कुरा हामीले जान्नुपर्छ। हामी जस्तो छौँ त्यस्तो अरू नहुन सक्छन्, जस्तो अरू छन् त्यस्तो हामी नहुन सक्छौँ। त्यस कारणले अन्तर्वैयक्तिक भिन्नता, इन्डिभिजुअल डिफ्रेन्सेसलाई हामीले बुझ्नुपर्छ। अन्तर्वैयक्तिक सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ। बुझेर सन्तुलित सम्बन्ध कायम गरेर हामी अघि बढ्नुपर्छ। त्यसैले अन्तर्वैयक्तिक सिप पनि जीवनोपयोगी सिपमै पर्छ। अब फेरि अर्को छ तनाव व्यवस्थापन। तनाव अर्थात् स्ट्रेस हाम्रो जीवनमा आइरहन्छ। बेला बेलामा साना साना तनाव हुन सक्छन्, अर्थात् ठुला ठुला तनावहरू हुन सक्छन्। त्यो तनावलाई व्यवस्थापन गर्ने। अर्को हुन्छ संवेग व्यवस्थापन। इमोसन, हाम्रो संवेगले हामीलाई कहिलेकाहीँ दुःख दिइराखेको हुन्छ, हामीलाई अघि बढ्नबाट रोकिराखेको हुन्छ, हामी हरेक कुरामा विचलित भइराखेका हुन सक्छौँ। त्यो संवेगलाई कसरी नियन्त्रण गर्ने, संवेगबाट कसरी गलत निर्णय नगर्ने, सही निर्णयतिर जाने। संवेगले कहिलेकाहीँ मान्छेलाई गलत निर्णय पनि गराइदिन सक्छ। त्यस्तो हुनबाट कसरी जोगिने, कसरी संवेगलाई जितेर अघि बढ्ने, त्यो किसिमको सिप पनि हामीमा हुनुपर्छ। अनि फेरि हुन्छ निर्णय निर्माण, डिसिजन मेकिङ, हैन? हामीले निर्णय निर्माण गर्नु अत्यन्तै चुनौतीपूर्ण काम हो। निर्णय निर्माण गर्दाखेरि सही निर्णय भएन, गलत निर्णय भयो भने त्यसले बाँकी जीवनलाई बर्बाद गरिदिनु पनि सक्छ। निर्णय लिने बेलामा के कस्ता कुराहरूलाई विचार पुर्याउने, निर्णय लिँदा के गर्ने के नगर्ने, यी किसिमका कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसैले निर्णय निर्माण सिपलाई पनि जीवनोपयोगी शिक्षाको एउटा महत्त्वपूर्ण सिप अन्तर्गत राखिएको छ। त्यसै गरी नेतृत्व सिपलाई पनि अर्को एउटा जीवनोपयोगी सिप मानिन्छ। नेतृत्व गर्न सक्नु अर्थात् लिडरसिप हुनु एउटा गुण हो। हामीले आफ्नो परिवारमा हुनसक्छ, आफ्नो समाजमा हुनसक्छ, साथीभाइहरूका बिचमा हुनसक्छ। कहिलेकाहीँ कतिपय कुराको जिम्मेवारी लिनुपर्ने हुन्छ, नेतृत्व लिनुपर्ने हुन्छ। कतिपयको आवाजलाई आफूले लिएर प्रस्तुत गर्नुपर्ने हुन्छ। कतिपय विचारहरूलाई आफूले जिम्मेवारीका साथ अगाडि लागेर पुरा गर्नुपर्ने हुनसक्छ। त्यस कारणले नेतृत्व सिप पनि जीवनोपयोगी शिक्षा अन्तर्गत नै पर्छ। यो पनि हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ। अनि अर्को सिपको कुरा गरौँ, समानुभूति। सम प्लस अनुभूति। हामीले यो संसारमा भएका सबै प्राणीहरूको, सबै मानिसहरूको, सबैको भावना बुझ्नुपर्छ, सबैका दुःखलाई अनुभूत गर्न सक्नुपर्छ। अर्थात् अर्काको दुःखलाई पनि बुझ्ने, अर्काको समस्यालाई पनि बुझ्ने, अर्काको पीर मर्कालाई पनि बुझ्ने हुनुपर्छ। यो समानुभूति, समान अनुभूति गर्ने क्षमता हामीमा हुनुपर्छ। यो समानुभूति सिप भएपछि बल्ल हामी मानव कहलाउने हौँ। त्यसैले आफू मान्छे बन्नका लागि, मानवता देखाउनका लागि हामीमा समानुभूति सिप चाहिन्छ। अनि आत्मबोध सिप छ, आफूलाई बुझ्ने, आफूलाई चिन्ने,
आफ्नो क्षमता, आफ्नो गुण, आफ्ना केही कमी कमजोरीहरू छन् भने त्यसलाई पनि थाहा पाउने त्यो सिप पनि हामीमा हुनुपर्छ। यसरी आफू पनि जाति हुने, समाजलाई पनि राम्रो गर्न खोज्ने, एउटा असल समाज बनाउन खोज्ने, असल राष्ट्र बनाउन खोज्ने, यो सिङ्गो संसारलाई नै हराभरा बगैँचा जस्तो बनाउन खोज्ने, यसका लागि हामीलाई विभिन्न किसिमका जीवनोपयोगी सिपहरू चाहिन्छन्। यसरी यी जीवनोपयोगी सिप र अघि भनेका सामाजिक सिपहरू हामीसँग भइसकेपछि हामीले सामाजिक अध्ययन प्रभावकारी रूपमा गर्न सक्छौँ, जीवनोपयोगी शिक्षा पनि प्रभावकारी रूपमा लिन सक्छौँ। यसका बारेमा हामी आगामी कक्षामा फेरि विभिन्न पाठहरूमा चर्चा गर्ने नै छौँ। यसका बारेमा छुट्टा छुट्टै सिपका लागि छुट्टा छुट्टै पाठहरू आवश्यक पर्छन्। अहिले हामीले संक्षेपमा मात्रै यिनको चर्चा गऱ्यौँ। हामीसँग करिकुलममा भएका केही मुख्य सिपहरूलाई हामी आगामी कक्षामा चर्चा गर्ने नै छौँ। धन्यवाद।